नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् राष्ट्रका नाममा गरिएको सम्बोधन यत्तिकै भन्नका लागि मात्रै नभएर व्यवहारमा लागू गर्नका लागि बोलिएको प्रधानमन्त्री दाहालको भनाई, सरकारलाई सहयोग पुग्ने गरी काम नगरिए निर्मम हुन सक्ने भन्दै अब कामका आधारमा मूल्याङ्कन गरिने प्रधानमन्त्रीको भनाई, नव युवाका लागि स्टार्टअप बिजनेसलाई उच्च प्राथमिकता दिएर काम गर्ने उद्योग मन्त्रालयलाई प्रधानमन्त्री दाहालको निर्देशन, कम्पनी खरिद बिक्रीबारे आफूहरूलाई पूर्व जानकारी नगराएको भनेर दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले समितिलाई जवाफ दिइरहँदा सञ्चार मन्त्री रेखा शर्मा भने गैरकानुनी भएको भए कारबाही गर्ने जवाफ दिनुहुन्छ, जबकि सेयर खरिद बिक्रीको जानकारी नै नदिनु गैरकानुनी हो। अब योभन्दा अर्को कुन गैरकानुनी खोज्दै हुन्छ मन्त्री शर्मा। व्हाइट हाउसले युक्रेनका लागि 25 करोड अमेरिकी डलर बराबरको सैन्य सहायतालाई मन्जुरी दिएको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछ। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन। प्रधानमन्त्री कार्यालयको हालको दरबन्दीमा 68 दरबन्दी कटौती गर्ने सरकारको निर्णय, गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपियाँ निर्धारण। पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक नियुक्तिको कागजात माग गर्ने अन्तर्राष्ट्रिय समितिको निर्णय, पशुपतिको गुरु योजनालाई समितिमा उपलब्ध गराउन समेत निर्देशन। गत वर्ष पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष, जाँचबुझ आयोगले दिएको सुझाव कडाइका साथ कार्यान्वयन गर्ने पर्यटन मन्त्रीको प्रतिबद्धता। युक्रेनका लागि 25 करोड अमेरिकी डलर बराबरको सैन्य सहायतालाई व्हाइट हाउसको मन्जुरी, साना हतियारका गोलीगट्ठा र एन्टी ट्याङ्क हतियार सहयोग गरिने। र काठमाडौँमा जारी प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगितामा प्लेअफ खेल्ने 4 टोलीको टुङ्गो, एपीएफ कोशी सुदूरपश्चिम र बागमतीले प्लेअफ खेल्ने। सरोकार प्राइम न्यूज अब विस्तारमा। सरकारले प्रधानमन्त्री कार्यालयको हालको दरबन्दीमा 68 दरबन्दी कटौती गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कार्यालयको पुनर्संरचना सहितका संगठन तथा सर्वेक्षण स्वीकृत गर्दै 68वटा दरबन्दी कटौती गर्ने निर्णय गरेको हो। उक्त दरबन्दीमा रहेकालाई कामकाजका लागि अन्य निकायमा पठाउने सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकाल 1 वर्ष पुगेको अवसरमा प्रधानमन्त्री कार्यालयबाटै पुनर्संरचनाबाट सुरु भन्ने अनुरूपको निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले आर्थिक वर्ष 2080-81 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपियाँ निर्धारण गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्यालयको प्रस्तावमा कार्यालयको पुनर्संरचना सहितको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम स्वीकृति गर्ने भन्ने निर्णय भएको छ। यसअनुसार प्रधानमन्त्री कार्यालयको हालको दरबन्दी जति साबिक दरबन्दीमा 68वटा दरबन्दी कम हुने भन्ने छ र यसमा कुन कुन दरबन्दी के भन्ने कुरा चाहिँ त्यो तयारी भएको त्यो लिस्ट तपाईँहरूलाई हामीले उपलब्ध गराउनेछौँ। त्यसै गरेर हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 2080-81 को लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 36,050 निर्धारण गर्ने भन्ने निर्णय भएको छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद रिक्त सदस्य सचिव पदमा श्री महेश भट्टराईलाई तोक्ने भन्ने निर्णय भएको छ। अरू बाँकी हामी त्यही व्यापक कटौती भएको भने प्रधानमन्त्री कार्यालयको दरबन्दी तयारी जुन स्वीकृति गरियो आज, त्यसमा 68 जना दरबन्दीहरू कटौती भएका छन् र प्रधानमन्त्री कार्यालय अन्तर्गत रहनुभएका तत्त दरबन्दीका साथीहरू अब अन्यत्र कामकाजमा जानुहुन्छ र त्यहाँ व्यापक कटौती भएको छ। यो सामान्य प्रधानमन्त्रीज्यूले अस्ति 1 वर्षको जुन सम्बोधन गर्नुभयो 1 वर्ष पुगेको अवसरमा, त्यो बेलामा पनि प्रधानमन्त्री कार्यालयको पुनर्संरचनाबाट सुरु गरिनेछ भनेर भन्नुभएको थियो। त्यही अनुसार आज प्रधानमन्त्री कार्यालयबाट सुरुवात भएको छ र यसलाई हामी विस्तार गरेर जान्छौँ। त्यस्तै मन्त्री परिषद बैठकले सिटिभिटीको रिक्त सदस्य सचिव पदमा महेश भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको छ। संसदीय समितिले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक नियुक्तिको कागजात माग गर्ने निर्णय गरेको छ।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले हालै नियुक्त भएका कोषका कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी प्रमाणित कागजात र अनुभवको विवरण 3 दिनभित्र समितिमा उपलब्ध गराउन निर्देशन दिएको हो। त्यस्तै बैठकले पशुपति क्षेत्र विकास कोषको नाममा रहेको जग्गा शीघ्र एकिन गरी कोषको नाममा लाल पूर्जा लिने निर्णय गर्न पनि कोषलाई निर्देशन दिएको छ। त्यस्तै गौशाला स्थित धर्मशाला सञ्चालक आनन्द होटेलसँग कोषले गरेको सम्झौताको सकल विवरण र पशुपति क्षेत्र विकास कोषको गुरुयोजना समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको समिति सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। बैठकले पशुपतिको गुरुयोजनालाई समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो। आजको बैठकमा पशुपति क्षेत्र विकास कोषबाट सम्पादित काम कारबाहीहरू तथा समसामयिक विषयहरूका सम्बन्धमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवसँग छलफल भई व्याय बमोजिमका निर्णयहरू भयो। निर्णय नम्बर 1, पशुपति क्षेत्र विकास कोषमा हालै नियुक्त गरिएका कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी प्रमाणित कागजातहरू, निर्णयको माइनुट, निजको शैक्षिक योग्यता र अनुभवको प्रमाणपत्र, व्यक्तिक विवरण सहितको प्रमाणित कागजात 3 दिनभित्र यस समितिमा उपलब्ध गराउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिने निर्णय गरियो। पशुपति क्षेत्र विकास कोषको नाममा रहेको जग्गा शीघ्र एकिन गरी हाल साबिकको लागि कोषको नाममा लाल पूर्जा लिने व्यवस्था गर्न निर्देशन दिने निर्णय गर्यो। पशुपति क्षेत्र विकास कोषले आनन्द होटलसँग गरेको सम्झौताको विवरण, अब मुद्दा चलिरहेको छ त्यो एउटा पाटो हो, तर विकास कोषले के सम्झौता गरेको छ त्यो सम्झौताको सकल सहितको विवरण उपलब्ध गराइदिनको लागि 3 दिनभित्र निर्देशन दिने निर्णय गर्यो। पशुपति क्षेत्र विकास कोषको गृह योजना जुन यहाँले पास गर्नुभएको छ त्यो गृह योजना के हो त्यसलाई अब यहाँ उपलब्ध गराउनको लागि निर्देशन दिने निर्णय गर्यो। त्यस्तै बैठकले पशुपति क्षेत्रमा सञ्चालनमा रहेको विद्युतीय शवदाह गृहको सङ्ख्या थप गरेर निर्देशन दिएको छ। बैठकमा सांसदहरूले कार्यकारी निर्देशक नियुक्तिका विषयमा प्रश्न उठाउँदै समितिले अध्ययन गर्नुपर्ने धारणा राखेका थिए। गत वर्ष पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालिएको छ। विमान दुर्घटनापछि गठित जाँच आयोगले मानवीय त्रुटिका कारण विमान दुर्घटना भएको निष्कर्षसहितको प्रतिवेदन बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई हस्तान्तरण गरेको हो। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकको जाँचबुझ आयोगले 8 महिना 3 दिन लगाएर प्रतिवेदन तयार गरेको थियो। जाँचबुझ आयोगले ब्ल्याक बक्स, ककपिट, भोइस लगायत सबै विषयको अध्ययन अनुसन्धान गरेको आयोगका संयोजक घिमिरेले बताउनुभयो। ककपिट भोइस रिकर्डर, अर्को कम्पोनेन्ट भनेको चाहिँ एफडीआर, फ्लाइट डाटा रेकर्डर। ककपिट भोइस रिकर्डरले चाहिँ त्यहाँभित्र पाइलट, को पाइलट र चाहिँ के अरे एटेन्डेन्ट, फ्लाइट एटेन्डेन्ट, स्टुवार्ड, एयर होस्टेजको बिचमा के कुरा भयो भन्ने सबै रेकर्ड यहाँ चाहिँ भइरहेको हुन्छ। त्यसलाई हामीले सुन्ने काम चाहिँ गरेको। अर्को चाहिँ फ्लाइट डाटा भन्दा चाहिँ अब जहाज उडेर कुन बेला चाहिँ टेकअप गर्यो, अनि माथि कति हाइटसम्म चाहिँ पुग्यो, कति चाहिँ स्पिड थियो जहाजको, कहिले स्पिड चाहिँ त्यसलाई घटाएर ल्यायो, यावत कुराहरू चाहिँ जो भनौँ न जति पनि डेटा आवश्यक हुन्छ त्यो सबै चाहिँ रेकर्ड भइरहेको छ। त्यसलाई पनि हामीले अब यहाँ चाहिँ फेसिलिटी नभएको त होइन, तर यस्तो सेन्सिटिभ कुरो हुन्छ कि यो ब्ल्याक बक्स त्यो नै एउटा मेन आधार हो इन्भेस्टिगेसनको। अनि त्यसैले रिलायबल अलिकति अनुभव भएको चाहिँ फेसिलिटीमा चाहिँ लग्नु राम्रो हुन्छ भनेर हामीले चाहिँ त्यसलाई उहाँ गऱ्यौँ सिङ्गापुरमा करिब 19 जना एक्सपर्ट्सहरू चाहिँ एभाइलेबल हुनुहुन्थ्यो। भन्नाको मतलब इन्जिनको एक्सपर्ट भयो, जहाजको म्यानुफ्याक्चरको एक्सपर्ट्सहरू भयो, युरोपियन युनियनको इतिहास
ऊ भयो अनि त्यसपछि चाहिँ एउटा अमेरिकन पनि त्यहाँ प्रोपेलर बन्ने हुनाले अमेरिकनको पनि इन्ट्रेस्ट पनि भइहाल्यो, उहाँहरू पनि त्यहाँ संलग्न हुन्थ्यो। त्यसलाई चाहिँ हामीले रिड आउट गऱ्यौँ। सम्बन्ध मुलुकको चाहिँ बिफोर यसलाई फाइनल गर्नुभन्दा अगाडि उ गर्नुपर्ने कमेन्ट चाहिँ प्रतिक्रिया लिनुपर्ने र चाहिँ त्यो प्रतिक्रिया चाहिँ जुन प्राप्त हुन्छ त्यसलाई चाहिँ राख्नै पर्छ भन्ने चाहिँ छैन। अब आयोगले चाहिँ त्यसलाई राख्नुपर्ने आवश्यकता देख्यो भने राख्ने, नराख्ने हो भने पनि कमसेकम एपेन्डिक्समा चाहिँ राख्नुपर्ने बाध्यता दिएको छ क्या आयकारको चाहिँ त्यो एनेक्स 13 को प्रावधान अनुसार। त्यही अनुसार चाहिँ हामीले जुन पठायौँ अनि प्रतिक्रियाहरू पनि 2 महिना नागेपछि आयो भनौँ न। 2 महिनाभन्दा विदिन 2 months त आयो, तर चाहिँ नि हामीसँग त्यति चाहिँ पर्खिनै पर्ने 2 महिनासम्म पनि आएन। आएपछि त्यसपछि हामी फेरि बसेर बैठक गरिकन कुन कुन प्रतिक्रियाहरू लिने, कुन नलिने, यावत चाहिँ छलफल गरेर चाहिँ कन्टिन्यू फाइनल रिपोर्ट चाहिँ हामीले तयार गरेर आज चाहिँ सबमिट गरेका छौँ। प्रतिवेदन बुझ्दै मन्त्री किरातीले आयोगले दिएको सुझाव कडाइका साथ मन्त्रालयले कार्यान्वयन गर्ने र मातहतका निकायले पनि कार्यान्वयन गर्न निर्देशन दिने बताउनुभयो। वर्ष अगाडि हाम्रो देशमा गम्भीर प्रकृतिको जहाजको घटना सेती नदीको खोजमा भयो, हामी सबैलाई थाहै छ। त्यसले हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै एक ढङ्गले धेरै ठुलो क्षति पनि पुर्यायो। र आज यो लगभग 11 महिनाको दौरानमा धेरै मेहनत गरेर दुःख गरेर यहाँले यो प्रतिवेदन अन्तिम प्रतिवेदन हामीलाई पेश गर्नु भएको छ। त्यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छु। र यहाँहरूले हामीलाई दिएको सुझावहरू हामी अक्षरशः पालना गर्ने, मन्त्रालयले के गर्नुपर्ने, नागरिक उड्डयनले के गर्नुपर्ने, हवाई क्षेत्रका कम्पनीहरूले के गर्नुपर्ने, हामी यसलाई कडाइका सल्लाह निर्देशन पनि हाम्रो तर्फबाट गर्छौँ र यहाँको सुझावलाई हामी पालना गर्छौँ। पोखरामा गत वर्ष माघ 1 गते विमान दुर्घटना भएपछि सरकारले पूर्व सचिव घिमिरेको संयोजकतामा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले एनसेल बिक्रीमा गैरकानुनी काम भएको भए कारबाही गर्ने बताउनु भएको छ। एनसेल बिक्रीबारे प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बिहिबार भएको छलफलमा मन्त्री शर्माले एनसेल बिक्रीबारे पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा नेतृत्वको समितिले काम गरिरहेको भन्दै कानुन बमोजिम काम नभएको पाइए जोसुकै भए पनि कारबाहीको दायरामा आउने बताउनु भएको हो। उहाँले उक्त छानबिन समितिले तोकिएको समयमै काम सक्ने भन्दै समितिले आफ्नो छानबिन सक्नसाथ सरकारले आवश्यक निर्णय लिने बताउनु भयो। उहाँले छानबिन समितिले सम्बन्धित सबै निकायसँग छलफल गरेर काम गरिरहेकाले समितिप्रति आशंका गर्नुभन्दा पनि समितिको काम र निष्कर्ष हेर्नुपर्नेमा जोड दिनुभयो। 25 वर्षको जुन प्रावधानको कुरा छ त्यो स्वतः लागू हुन्छ, किनभने त्यो विदेशी कम्पनीले 80% सेयर किनिसकेपछि भोलि 2029 मा जुन हाम्रो समयावधि पुग्छ 25 वर्ष पुग्छ। 25 वर्ष पुगेपछि स्वतः नेपाल सरकारको माथा त आउनुपर्छ कम्पनी। अब त्यहाँभित्र के होला, 100% सेयर एउटै परिवारमा जाला कि होइन, हस्बेन्ड वाइफको नाममा सेयर छ भन्ने छ, हस्बेन्ड वाइफकै नाममा भएको सेयर एकै ठाउँमा आउला कि भन्ने विषयको चिन्ता जे उठाउनु भएको छ, यो विषयमा म के भन्न चाहन्छु भने हाम्रो 53 कै कुरा पनि छ क्या। 53 ले के भन्छ भन्नुहुन्छ भने जस्तो लगानीकर्ता जो हुन्छ, लगानीकर्ताले विद्यमान कानुन अनुसार पालना गरी सोही अनुसार निवेदन दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो त धेरै अब केही भइहाल्ला कि फेरि एउटै परिवारमा आएर अब राज्य राजस्वबाट ठगिएला कि करबाट ठगिएला कि भन्ने चाहिँ चिन्ता उठाउनु भएको छ। त्यो विषयमा त्यस्तो ठगिने विषय हुन्छ भन्ने मलाई लाग्दैन र यसमा फेरि हामीले त्यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ र कानुन निर्माण गरौँ भनिरहँदाखेरिमा हामीले भनेको कुरा के हो भने पहिलो त दूरसञ्चार ऐन अहिले हाम्रो अहिलेको आवश्यकता अनुसार, किन 53 मा बन्यान हो, 53 को हाम्रो दूरसञ्चारको अवस्था र अहिले त व्यापक परिवर्तन भएको छ नि त, त्यसकारण त्यो गरेर जाउँ भन्ने कुराहरू हो। र हामीले सबै लगानीकर्ताको विस्तृत केवाइसी हेर्छ
दूरसञ्चार प्राधिकरणले त्यो केवाइसी हेरेर यो सबैको यिनका प्रोफाइल हेरेर जो किन्ने भन्ने कम्पनी सबैको प्रोफाइल हेरेर मात्रै यसलाई अगाडि बढाउँछ। यसकारण यसमा त्यति धेरै चिन्तै गरिहाल्न पर्ने, भोलि आउने कम्पनीले सबै लैजाला कि भनेर सोच्नुपर्ने त्यो विषय चाहिँ मलाई हुन्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा जुन एउटा अहिले सरकारले समिति बनाएको विषयमा पनि यहाँ मान्यज्यूहरूले केही प्रश्न उठाउनु भएको छ। त्यो खास गरेर यसमा दुईवटा विषय छन्। एउटा हाम्रा नियामक निकाय हुँदाहुँदै किन समिति, यसले समितिका कामहरू ओभरल्यापिङ गर्यो कि भन्ने विषय छ। र हामी सबैको नियामक निकाय, सञ्चार मन्त्रालय, प्रधानमन्त्री कार्यालय, मैले सुरुमै पनि भने सबै बसेर यसको अहिले हाम्रो अलि बढी नै यसको विषयमा के भएको हो भन्ने खरिद बिक्री प्रक्रियामा नै आशंका उत्पन्न भइसकेपछि यसको अलिकति विस्तृत अध्ययन गर्नुपर्छ र यो अलि सापेक्षिक रूपमा अलि स्वतन्त्र ढङ्गले नै गर्नुपर्छ भन्ने हिसाबले नै सरकारले अब पूर्व अडिटर जनरल हैनलाई नै यसको प्रमुख बनाएर यो समिति बनायो। र समितिमा अघि हाम्रो सचिवले भन्नुभयो को हुनुहुन्छ भन्ने विषयमा सचिवजीले भन्नु त्यो पनि राखि नै सक्नुभयो। हाम्रो कानुन मन्त्रालयको कानुन सचिव अहिले जो सत्य निरूपण मेलमिलाप आयोगमा हुनुहुन्छ र विगतमा जसले एनसिएलको अन्तर्राष्ट्रिय अदालतमा जुन मुद्दा परेको थियो, जुन मुद्दा जितेर हामीले 57 अरब रुपियाँ हामीले तिर्न नपर्ने स्थिति बन्यो, त्यसको लागि उहाँ पुरै लागेको सचिवजी हुनुहुन्छ फणेन्द्र गौतम। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दूरसञ्चार कम्पनी खरिद बिक्री पूर्व जानकारी गराउनुपर्ने प्रावधान भए पनि एनसेल खरिद बिक्री पूर्व आफूहरूलाई जानकारी नगराइएको बताउनुभयो। उहाँले किनबेचबारे जानकारी गराउन एनसेललाई पटक पटक अनुरोध गरिएको पनि जानकारी दिनुभयो। स्वामित्व हस्तान्तरणको सन्दर्भमा केही जिज्ञासाहरू माग गरेका छ। मैले समितिको कार्य अथवा समितिहरू बिचमा पनि एकरूपता होस् भनेर त्यहाँ सोधेका क्वेरीहरू र हामीले रेस्पोन्स गरेका विषयहरू पनि यहाँ मैले संलग्न गरेका छु। एनसेल एजेन्डा लिमिटेडले 80/8/19 मा कागजात संलग्न हुनासाथ हामी पेश गर्छौँ, हामीले पनि हाम्रो प्यारेन्ट कम्पनीहरू मागिरहेका छौँ यस विषयमा भनेर हामीलाई जानकारी गरायो। हामीले फेरि पुनः 80/8/25 मा फेरि अहिलेसम्म आएन तिम्रो के हो यो भनेर पुनः पत्रचार गऱ्यौँ। उसले फेरि त्यसै गरी हामीलाई चाहिँ हामीले नै एकदम फलोअप गरिरहेका छौँ, आएन भनेर 8/28 मा जवाफ दियो। 29 मा चाहिँ हामीले यो नेपाल दूरसञ्चार प्राधिकरणबाट अनि यो लेखा समितिको प्रारम्भिक जुन जिज्ञासाहरू थियो त्यसको चाहिँ उठान गरेका विषयहरूलाई चाहिँ हामीले जवाफ पेश गरेका छौँ। जवाफ पनि मैले हजुरलाई यो साथ सम्मान गरेको छु। अनि प्राधिकरणबाट 80/9/2 मा चाहिँ अब भएन यिनीहरूले गरे डिटेलै दिएन भनेर चाहिँ हामीले दफा 15 बमोजिम तिमीलाई निर्देशन दिएको र त्यो निर्देशन बमोजिम तिमीले दिएनौ भने कारबाही गर्छौँ भनेर चाहिँ हामीले चिठी लेखेपछि 80/8/26 मा चाहिँ सेयर खरिद बिक्री सम्बन्धी सम्झौता ल्याऊ भनेर हामीले पत्र लेखेपछि उसले चाहिँ 9/3 को पत्र मार्फत चाहिँ खरिद बिक्री सम्बन्धी सम्झौता रेनोल्ड्स होल्डिङ लिमिटेडबाट पेश गरेका देखिन्छ हजुर। यसमा यो एसपीए सेयर पर्चेज एग्रिमेन्ट चाहिँ हजुर साइन नभएको, छाप नभएको, साइन भनेर चाहिँ अब फोटोकपीभित्र छ अनि आधिकारिक स्ट्याम्प नभए अथवा अथोराइज नदेखिया भएर नोटराइज गरेर ल्याऊ, आधिकारिक रूपले ल्याऊ भनेर फेरि पत्राचार गऱ्यौँ। त्यसपछि नोटराइज भएर आएको छैन। अनि हिजो मात्र पनि हामीले यसबिचमा कम्पनी र स्टारलाई पनि हामीले कुनै कन्फ्युजन नहोस् नेपालका एजेन्सीहरू बिचमा भनेर प्राधिकरणको पूर्व स्वीकृति दिनुपर्ने व्यवस्था छ भनेर पत्राचार गऱ्यौँ। र हिजो मात्र पनि योभन्दा पहिलाको ट्रान्जेक्सनमा टेलिया सोनेराको ट्रान्जेक्सनमा चाहिँ प्राधिकरणको कम्प्लायन्स नभइकन सिधै ट्रान्सफरको रेकर्डहरू स्वामित्व परिवर्तन भए देखेर हामीले विनियावली संलग्न गरेर कम्पनी र उद्योग विभागलाई अनुरोध गरेका छौँ कि यो विवरणहरू हाम्रो स्वीकृति पश्चात मात्र गरिदिनु होला भनेर चाहिँ हामीले जानकारी गराएका छौँ हजुर। अब यो अर्को हाम्रो ऐन नियम कानुनले भएको कुराहरू मैले भनिहालेँ। अफसोरमा ट्रान्जेक्सन भए पनि स्वीकृति दिनुपर्ने व्यवस्था गरेका छ। नेपाल बाहिर ट्रान्जेक्सन भए पनि एउटा कुरा चाहिँ के देखियो भने हजुर वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन यो 75ले चाहिँ अफसोर अथवा विदेशमा ट्रान्जेक्सन भयो भने 30 दिनभित्र नेपालमा दर्ता भयो भने अथवा जानकारी गरायो भने भन्ने रहेछ। यो दूरसञ्चार ऐन र यो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनका व्यवस्था चाहिँ एक आपसमा अलिकति बाजिया जस्तो देखियो हजुर। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले एनसेल खरिद बिक्रीबारे उच्च स्तरीय छानबिन समितिको हैसियतमा प्रश्न उठाउँदै हालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री एनसेल सेयर खरिदकर्ताको घरमा बस्ने गरेकाले अध्ययन रिपोर्ट हुनेमा आशंका व्यक्त गर्नुभयो। यो टेलको चलाउनको लागि नेपालमा वैदेशिक लगानी साँच्चैमा कतिको भित्रियो र त्यसले साँच्चैकोमा कति अर्ब बाहिर लग्यो
त्यो उत्तर आज हामीलाई चाहिन्छ, किनभने यो पर्सपेक्टिभमा न कसैले हेरेको छ र हामीले यो पर्सपेक्टिभबाट सोध्छौँ भनेर भन्दै पनि यदि हाम्रा मन्त्रालयका साथीहरू म आउँदिनँ, मेरो त्यसमा विषयगत सरोकार छैन भने चाहिँ हामीले स्पष्टीकरण माग पनि गर्नु पर्यो। त्यसपछि अर्को यो चाहिँ नि यो एफडिआई साँच्चैकै हो कि होइन, यो मेजोरिटी स्टेक होल्डरको लागि पनि चाहिन्छ, यो माइनोरिटी स्टेक होल्डरको लागि पनि चाहिन्छ। किनभने सुन्नमा के आएको छ भन्दाखेरि नेपालकै पैसा प्रयोग गरेर नेपालकै सेयर किनिएको, यसैको सेयर किनिएको छ भनेर, त्यो यदि त्यस्तो हो भने यो वैदेशिक लगानी हो कि होइन, त्यसको टक्क कुन वर्षमा कति अहिलेसम्म वैदेशिक लगानी भित्रिएको छ थाहा पाउनु पर्यो सभापतिज्यू। कांग्रेसका सांसद चन्द्र भण्डारीले एनसेल खरिद बिक्रीले नेपाललाई जति बेला पनि किन्न सक्ने र आफ्नो कोल्टामा पार्न सक्ने भन्ने सन्देश गएको बताउनु भयो। नेपाल सैद्धान्तिक रूपमा स्पष्ट नभएसम्म कुनै पनि कुरा पार ल्याउन नसक्ने उहाँले बताउनु भयो। हामीले राष्ट्रिय हित हेरेनौँ, त्यसको परिणाम यो अहिले हामी आएका छौँ। किनभने यो घटना आजको मात्र होइन नि, एनसेल आएदेखि नै हामी बारम्बार यसैमा छौँ। हामी पनि उस्तै पर्यौँ। तिमीले यदि नेपाल ठग्छौ भने तिमीहरू हामीले चलाइदिन्नौ भनेर हामीले जनस्तरबाट पनि राजनीतिक पार्टीहरूबाट पनि यसलाई हामीले जोड दिएको भए हामी यसरी यो अप्ठ्यारो परिस्थितिमा पुग्ने थिएनौँ। त्यसकारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ, सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ, तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार ल्याउन सक्दैनौँ। अघिल्लो महिना एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट लाइट युके लिमिटेडलाई बिक्री गरेपछि विवाद उत्पन्न भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत मंगलबार राष्ट्रको नाममा गरिएको सम्बोधन नेपाल सरकारको आगामी वर्षको मार्गचित्र भएको बताउँदै त्यसलाई अक्षरशः लागू गरिने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री कार्यालयमा भौतिक पदार्थ तथा यातायात मन्त्रालयसँगको छलफलमा प्रधानमन्त्रीले अब कामका आधारमा मूल्याङ्कन हुने बताउनु भएको हो। बैठकमा भौतिक पदार्थ तथा यातायात मन्त्री प्रकाश चालाले मुगलिन पोखरा र नारायणगढ बुटोल सडकको निर्माण कार्यलाई उच्च प्राथमिकतामा काम गरिरहेको, नागढुङ्गा सुरुङ मार्ग निर्माणको काम अपेक्षित गतिमा अगाडि बढेको, हुम्लाको सदरमुकाम सिमकोटसम्म सडक विस्तार र कालोपत्री गर्ने प्रक्रियालाई प्राथमिकता दिएको बताउँदै जुनसुकै विकल्पमा गएर भए पनि निर्माण व्यवसायको पुरानो भुक्तानी टुङ्गो लगाउनु पर्ने बताउनु भयो। यस्तै प्रधानमन्त्री दाहालले युवाहरूका निम्ति स्टार्टअप बिजनेसलाई उच्च प्राथमिकता दिएर काम गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको मन्त्रालयगत छलफलमा प्रधानमन्त्रीले सो निर्देशन दिनु भएको हो। प्रधानमन्त्रीले नेपाल सरकारका कूटनीतिक निकायलाई उद्योग तथा वाणिज्य प्रवर्धनमा केन्द्रित गर्नुपर्ने जोड दिनुहुँदै त्यसका लागि आवश्यक योजना, संयन्त्र र कार्यक्रम बनाएर अगाडि बढ्न निर्देशन दिनुभयो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योग तथा वाणिज्य प्रवर्धनका लागि विनियोजित रकम थोरै हुँदा निर्धारित कार्यक्रम सञ्चालन गर्न बाधा पुगेको बताउँदै त्यसका लागि सरकारकै तर्फबाट एकीकृत समाधान खोजिनुपर्ने बताउनु भयो। राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन अधिकृत नियुक्त गरेको छ। साथै प्रदेशको राजधानीमा हुने निर्वाचनका लागि प्रदेश राजधानी रहेको जिल्लाका जिल्ला न्यायाधीशलाई निर्वाचन अधिकृतको जिम्मा दिइएको छ। आयोगले जारी गरेको सूचना अनुसार कोशीमा मोरङ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेल निर्वाचन अधिकृत हुनुभएको छ। त्यस्तै मधेसमा धनुषा जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सुवेदी, बागमतीमा मकवानपुरका जिल्ला न्यायाधीश महेन्द्र बहादुर कार्की, गण्डकीमा कास्की जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद वास्तुलाई निर्वाचन अधिकृत बन्नु भएको छ। लुम्बिनीमा दाङ जिल्ला अदालतका न्यायाधीश कृपासुर कार्की, कर्णालीमा सुर्खेत जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अर्याल र सुदूरपश्चिममा कैलाली जिल्ला अदालतका न्यायाधीश ओम प्रसाद अर्याल निर्वाचन अधिकृत बनेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले जानकारी दिनुभयो। उनीहरूको नियुक्ति पुस 16 गतेदेखि लागू हुने आयोगको भनाइ छ। उनीहरूले 16 गते नै सम्बन्धित प्रदेशको प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले लोकतन्त्रको आवरणमा अहिले केही राजनीतिक दलहरूको सिन्डिकेट तन्त्र कायम भएको टिप्पणी गर्नु भएको छ। बिहिबार काठमाडौँमा आयोजित राप्रपा नेपालको मध्यमाञ्चल स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले राजनीतिक परिवर्तन भएको 17 वर्ष पुगिसक्दा पनि जनता मालिक हुनुको सट्टा लोकतन्त्रको आवरणमा अहिले केही राजनीतिक दलहरूको सिन्डिकेट तन्त्र कायम भएको र प्रजातन्त्र बलियो हुनुको सट्टा सर्वसत्तावाद हावी भएको टिप्पणी गर्नुभएको हो। उहाँले अहिले सङ्घीय गणतन्त्र भ्रष्टतन्त्र र तस्कर तन्त्रमा परिणत भएको भन्दै विदेशी शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढ्नुका साथै नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बनेको उल्लेख गर्नुभयो। सरकारको अकर्मण्यता र गलत नीतिका कारणले देशको अर्थतन्त्र धराशायी बनेको उहाँले बताउनुभयो। अध्यक्ष थापाले संस्कृति मन्त्री सुदन किरातीको क्रिस्चियन नमान्ने संविधान विरोधी हुन् भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै 94% सनातन धर्ममा आस्था राख्नेहरूको विरुद्धको यो षड्यन्त्र र अपमान भएको उल्लेख गर्नुभयो। जनता मालिक हुनुको सट्टा लोकतन्त्रको आवरणमा अहिले केही राजनीतिक दलहरूको सिन्डिकेट तन्त्र कायम भएको छ। प्रजातन्त्र बलियो हुनुको सट्टा सर्वसत्तावाद हावी भइराखेको छ। सङ्घीय गणतन्त्र भ्रष्टतन्त्र र तस्कर तन्त्रमा परिणत भएको छ। विदेशी शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्दैछ भने अर्कोतर्फ देशको अर्थतन्त्र धराशायी हुने अवस्थामा पुगेको छ। सरकारको अकर्मण्यता र गलत नीतिको कारणले गर्दा अहिले प्रत्येक घर परिवारमा आर्थिक सङ्कट, उद्योग व्यवसायमा मन्दी छ। लघु वित्त, सहकारी र बैंकको ऋणले जनता आक्रान्त भएका छन्। व्यवसाय चलिराखेको छैन। आर्थिक गतिविधि दिन पर दिन कमजोर हुँदै गइराखेको छ। यसले गर्दाखेरि प्रत्येक नेपाली घर परिवार आर्थिक मन्दीको शिकार भएको छ। यसैगरी देशभित्र सामान्य रोजगारी पनि पाउने अवस्था नभएपछि भ्रष्ट व्यवस्था, भ्रष्ट शासकहरूको कारणले गर्दा राज्य र सरकारमाथिको भरोसा टुटेपछि लाखौं नेपालीहरू विदेश पलायन हुन बाध्य भएका छन्। कामको खोजीमा नेपाली युवाहरूलाई युद्धरत रुसी सेनामा भर्ती भएर युद्ध मैदानमा जानको निमित्त बाध्य हुने अवस्था सिर्जना गरिएको छ भने अर्कोतर्फ हाम्रो सनातन धर्म, संस्कृति र परम्परा माथि योजनाबद्ध र सङ्गठित रूपले आक्रमण भइराखेको छ। धर्म परिवर्तनको डडेलोले देशलाई तहस नहस पारिराखेको छ। सामाजिक, सांस्कृतिक, धार्मिक सद्भाव र एकता खलबलिएको अवस्था छ। सनातन धर्म र संस्कृतिलाई ध्वस्त बनाएर विदेशी धर्म र संस्कृति लाद्ने काममा प्रमुख राजनीतिक दल सरकारले नै संरक्षण प्रदान गरिराखेको छ। केही दिन अघि वर्तमान सरकारका
पर्यटन तथा संस्कृति मन्त्रीले एक सार्वजनिक कार्यक्रममा क्रिस्चियन नमान्ने संविधान विरोधी हुन्, देशद्रोही हुन्, यिनीहरूलाई जेलमा कोच्नु पर्दछ भन्ने अत्यन्तै आपत्तिजनक अभिव्यक्ति दिनुभयो। त्यति मात्र हैन, उहाँले के पनि भन्नुभयो भने विगतमा सनातन धर्मको विरोध गर्न पाइँदैन थियो, अहिले सनातन धर्मावलम्बीहरूलाई हामीले कमजोर बनाइसकेका छौं, उठ्न नसक्ने अवस्थामा पुर्याइसकेका छौं भनेर एउटा जिम्मेवार मन्त्रीले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। योभन्दा आपत्तिजनक अरू के हुन सक्छ? 94% सनातन धर्म संस्कृतिमा आस्था राख्नेहरूका विरुद्धको यो षड्यन्त्र हो, अपमान हो, हेप्ने काम हो। अध्यक्ष थापाले धर्म परिवर्तनको डरले देशलाई तहसनहस पारिरहेको भन्दै सनातन धर्म संस्कृति र परम्परामाथि योजनाबद्ध र सङ्गठित रूपले आक्रमण भइरहेको टिप्पणी गर्नुभयो। उहाँले देशमा कायम रहेको सङ्घीय धर्मनिरपेक्षता र गणतन्त्र असफल साबित भइसकेको दाबी समेत गर्नुभयो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा सदस्यहरूले मापदण्डका आधारमा राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाउनु पर्ने सुझाव दिएका छन्। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको बैठकमा केन्द्रीय सदस्यहरूबाट राष्ट्रिय सभा निर्वाचनमा मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्ने, नयाँलाई अवसर दिइनुपर्ने लगायतका सुझाव पाएको प्रचार विभाग प्रमुख मेन विश्वकर्माले जानकारी दिनुभयो। पार्टीले न्याय गर्नुपर्ने, पार्टीका नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने, फरक नीतिहरू महासमितिले पारित गर्नुपर्ने लगायतका सुझाव पाएको उहाँले बताउनुभयो। त्यस्तै सोमबार प्रज्ञा भवनमा मनाइने राष्ट्रिय मेलमिलाप दिवसलाई प्रभावकारी रूपमा मनाउनु पर्ने र अन्य दलहरूलाई समावेश गराउनु पर्ने सुझाव समेत आएको विश्वकर्माले जानकारी दिनुभयो। बैठक प्रारम्भ हुनसाथ सभापतिज्यूको अनुमतिले महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव पेश गर्नुभयो र प्रस्तावमा आजको बैठकको प्रस्तावमा पार्टीको साङ्गठनिक गतिविधिका बारेमा एउटा, दोस्रो अहिले यो महासमितिको बैठकको तयारी, तेस्रो विषयमा यो अहिले हामी चाहिँ राष्ट्रिय मेलमिलाप दिवसको 16 गते कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रमको बारेमा, तयारीका बारेमा र पार्टीको पूर्व निर्धारित कार्यक्रम तर स्थगित भएको थियो समुदायमा काङ्ग्रेस भन्ने त्यो एउटा कार्यक्रम र अर्को चाहिँ सरकारमा रहेका मन्त्रीहरूले पार्टी केन्द्रीय कार्य समितिलाई आफ्नो मन्त्रालयका कार्य सम्पादन भएका विषयहरू अथवा प्रगतिका विषयहरूलाई पार्टीलाई जानकारी गराउने विषय र विविध विषयमा राष्ट्रिय सभा, साङ्गठनिक अरू विषयहरू, विभिन्न गतिविधिहरूका बारेमा 5वटा विषयमा आज छलफल भइराखेको छ। विषयवस्तुभन्दा बाहिर कुनै पनि केन्द्रीय सदस्यहरू जानुभएको छैन। स्वाभाविक हिसाबले पार्टी सङ्गठन कसरी गइराखेको छ, पार्टीभित्रका समस्याहरूलाई पनि आफ्नो जिल्लाका समस्याहरूलाई केन्द्रीय सदस्यहरूले प्रस्तुत गर्नुभएको छ। राष्ट्रिय सभामा सदस्यको छनौट गर्दा कम्तीमा पार्टीले सबैलाई न्याय गरोस्, कसैलाई निरन्तर एउटै व्यक्तिलाई दोहोऱ्याइरहने र कसैलाई कहिल्यै पनि अवसर नपाउने स्थिति नरहोस्, पार्टीले खोजेर भए पनि मूल्याङ्कन गरोस् र न्याय गरोस् भन्ने केन्द्रीय सदस्यज्यूहरूको वक्ताहरूको त्यो धारणा रहेको छ। महासमितिको बैठकमा प्रस्तुत हुने पार्टीका नीतिहरू चाहिँ कम्तीमा ती नीति प्रभावकारी रहन् र तिनले आम जनतामा रहेको अहिले चिन्ता अथवा दलप्रतिको जुन बुझाइ छ त्यसमा फरक ल्याउने गरीको नीति प्रस्तावहरू महासमितिले पास गरोस् भन्ने कुरा छ भने पार्टीका गतिविधिहरू अलिक सुस्त रहेको हुनाले त्यसलाई चुस्त दुरुस्त बनाउनका लागि सबै तहमा पार्टी सङ्गठनलाई मजबुत बनाएर लिएर जानुपर्छ भन्ने धारणा प्रस्तुत भएको छ। राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा पर्सि 16 गते हुने राष्ट्रिय मेलमिलाप दिवसको कार्यक्रमलाई अलि बढी प्रभावकारी लैजाउँ र विगतमा चाहिँ हामी पार्टीको आन्तरिक रूपमै मात्रै कार्यक्रम गर्थ्यौँ, राष्ट्रिय मेलमिलाप भन्ने तर काङ्ग्रेसका बिचमा बसेर अन्तर्क्रिया गर्ने, छलफल गर्ने, गोष्ठी गर्ने गर्थ्यौँ भने अब चाहिँ राष्ट्रिय राजनीतिक दलहरूका बिचमा पनि यसलाई अलिक फराकिलो ढङ्गले छलफल गरौँ र बिपीको राष्ट्रिय मेलमिलाप नीतिलाई राष्ट्रिय नीतिकै रूपमा स्थापित गरौँ भन्ने कुराको धारणा साथीहरूले प्रस्तुत गरिरहनु भएको छ।
बैठकमा पार्टी साङ्गठनिक विषय, महासमिति बैठकको तयारी, मेलमिलाप दिवस, राष्ट्रिय सभा निर्वाचन, समुदायमा कङ्ग्रेस सरकारमा रहेका मन्त्रीको काम लगायतका विषयमा छलफल भएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले आर्थिक चलखेल गरी अवाञ्छित र अपारदर्शी रूपमा विभिन्न कम्पनीलाई आइपिओ निष्कासन गर्न अनुमति दिएर गैरजिम्मेवारीपूर्ण काम गरेको गुनासो रहेकाले हमालको सम्पत्ति शीघ्र छानबिन गरी 30 दिनभित्र विवरण समितिलाई उपलब्ध गराउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले प्रिमियम मूल्यमा निष्कासन भएका सबै आइपिओको औचित्य र मूल्याङ्कनको सम्बन्धमा छानबिन गरी 30 दिनभित्र कार्यप्रगति समितिलाई उपलब्ध गराउन अख्तियारलाई निर्देशन दिएको छ। बैठकले घाटामा गएर पनि पुनः मूल्याङ्कन गरी मूल्य बढाएर सेयर बिक्री गर्ने र सर्वसाधारण लगानीकर्ता अत्याधिक जोखिममा पर्न सक्ने भएकोले त्यस्तो अवस्था आउन नदिने गरी कार्य सम्पादन गर्न धितोपत्र बोर्डलाई निर्देशन दिएको छ। त्यस्तै बिमा कम्पनीहरूलाई प्रिमियममा सेयर बिक्री गर्न नेपाल बिमा प्राधिकरणले स्वीकृति दिनु बिमा ऐनको विपरीत भएकाले सो कार्यलाई सच्याउन बिमा प्राधिकरणलाई निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। बैठकले धितोपत्र बजारमा गएर आवासीय नेपालीले समेत लगानी गर्न पाउने गरी कानुनी व्यवस्था गर्न गराउन अर्थ मन्त्रालय र धितोपत्र बोर्डलाई निर्देशन दिएको उहाँले बताउनुभयो। समितिको आजको बैठकमा जीवन बिमा कम्पनीको प्रिमियम मूल्य सेयर जारी गरेको र सर्वसाधारण लगानीकर्ताप्रति सेयर अतिरिक्त मूल्य वहन गर्नु परेको सम्बन्धमा परेको उजुरीमाथि सम्बन्धित निकायका पदाधिकारीसँग छलफल भई देय बमोजिमको निर्देशन गर्ने निर्णय गरियो। 1. समितिको आजको कार्यसूचीमाथि छलफल गर्न आमन्त्रण गरिएका नेपाल धितोपत्र बोर्डका अध्यक्ष श्री रमेश कुमार हमाल बिना सूचना र बिना जानकारी समितिमा अनुपस्थित रहनु भएको प्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। संसदीय समितिप्रतिको गैर जवाबदेहिता आम नागरिकप्रतिको गैर जवाबदेहिता र अपमान हो। सर्वसाधारण लगानीकर्ताको हित संरक्षण गर्ने संस्था नेपाल धितोपत्र बोर्डका अध्यक्ष यस्तो गैर जवाबदेहिता आगामी दिनमा उहाँबाट सार्वजनिक उत्तरदायित्व वहन हुन सक्ने कुराप्रति सन्देह गर्दै निजको अनुपस्थितिप्रति समितिको बैठक खेद व्यक्त गर्दछ। साथै नेपाल धितोपत्र बोर्डका अध्यक्षले आर्थिक चलखेल गरी अवाञ्छित र अपारदर्शी रूपमा विभिन्न कम्पनीहरूलाई प्रिमियम मूल्यमा प्राथमिक सेयर आइपिओ ल्याउन अनुमति दिएर गैर जिम्मेवारीपूर्ण काम गरेको भनी व्यापक रूपमा जनगुनासो रहेको र समितिमा सो सम्बन्धमा कुरा उठेकोले उहाँको सम्पत्ति शीघ्र छानबिन गर्न र सोको जानकारी समितिलाई उपलब्ध गराउन समितिको बैठक सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन गर्दछ। अधिकांश कम्पनीहरू पछिल्लो समय प्रिमियम मूल्यमा प्राथमिक सेयर आइपिओ जारी गर्ने प्रक्रियालाई प्राथमिकता दिइरहेको देखिन्छ, जसको असर द्वितीय सेयर बजारमा परेको पनि देखिन्छ। प्रिमियममा प्राथमिक सेयर आइपिओ जारी गर्न दिँदा तजविजी अधिकार प्रयोग भएको देखिन्छ भने पछिल्लो समयमा बजारमा लगानीकर्ताको प्रतिस्पर्धाबाट मूल्य निर्धारण गरिने बुक बिल्डिङ प्रक्रिया अन्तर्राष्ट्रिय अभ्यासको रूपमा रहेको देखिन्छ। त्यसैगरी अहिले धितोपत्र बोर्डले नियम संशोधन गरी कम्पनीको पुनः मूल्याङ्कन गरी मूल्य बढाएर प्राथमिक सेयर आइपिओ जारी प्रयोजनका लागि नेटवर्थमा गणना गर्न पाउने बनाए पश्चात लिक्विडेसनमा जान लागेको कम्पनीले पनि आफू खुसी मूल्याङ्कन भ्यालुएसन बढाएर प्राथमिक सेयर आइपिओ जारी गर्न थालेको पनि देखिन्छ। तसर्थ यो समितिको बैठक लगानीकर्ताको प्रतिस्पर्धालाई मूल्य निर्धारण गरिने बुक बिल्डिङ प्रक्रिया अवलम्बन गर्न र पुनः मूल्याङ्कन नगरी रियल नेटवर्थ 90% भन्दा बढी भएका कम्पनीलाई मात्रै प्राथमिक सेयर आइपिओ जारी गर्न दिने गरी अन्यथा घाटामा गएका कम्पनीले पुनः मूल्याङ्कन रिभ्यालुएसन गरी मूल्य बढाएर सेयर बिक्री गर्ने र सर्वसाधारणलाई लगानीकर्ता अत्याधिक जोखिममा पर्न सक्ने भएकोले त्यस्तो अवस्था आउन नदिने गरी कार्य सम्पादन गर्न नेपाल धितोपत्र बोर्डलाई निर्देशन गर्दछ। 4. बिमा ऐन 2079 को दफा 45 को उपदफा 5 मा प्रचलित कानुनमा जेसुकै कुरा लेखिएको भए तापनि
बीमकले सर्वसाधारणबाट सेयर खरिदका लागि दरखास्त आह्वान गर्दा सेयर अङ्कित मूल्यको 100% रकम माग गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको र बिमा कम्पनीले कम्पनी स्थापना गर्दा नै 30% सेयर सर्वसाधारणका लागि संरक्षित गरेको कारण अङ्कित मूल्यभन्दा बढीमा प्रिमियम मूल्य सेयर जारी गर्न अनुमति वा स्वीकृति दिन मिल्ने देखिँदैन। जुन विषय बैंक तथा वित्तीय सङ्घ संस्था सम्बन्धी ऐन अनुसार बैंक तथा वित्तीय संस्थाहरूमा लागू भइरहेको छ। बिमा कम्पनीहरूलाई प्रिमियममा सेयर बिक्री गर्न नेपाल बिमा प्राधिकरणले स्वीकृति दिनु बिमा ऐनको विपरीत र सर्वसाधारण लगानीकर्ताको हित विपरीत देखिएकोले सो कार्यलाई तत्काल सच्याउन समितिको बैठक नेपाल बिमा प्राधिकरणलाई निर्देशन गर्दछ। कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ता गर्ने र सोको अभिलेख राख्ने मात्र कार्य गर्ने भएकोले ब्याङ्कहरूको हकमा नेपाल राष्ट्र ब्याङ्क, जलविद्युत कम्पनीहरूको हकमा नेपाल विद्युत नियमन आयोग, बिमा कम्पनीहरूको हकमा नेपाल बिमा प्राधिकरण भए जस्तै अन्य कम्पनीहरूको नियमन गर्न कम्पनी रजिस्ट्रारको कार्यालयलाई दिने वा अन्य कुनै निकाय गठन गरी कार्य सम्पादन गर्नुपर्ने देखिएकोले सोको लागि कानुन आवश्यक पर्ने भएकोले सो सम्बन्धी सरकारी विधेयक सङ्घीय संसदमा शीघ्र दर्ता गराउन समेत यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। जलविद्युत लगायतका आयोजना स्थापना गर्दा लगानी गर्ने आधारभूत लगानीकर्ताका लागि 3 वर्षको लक इन अवधि राखिए तापनि त्यस्ता आयोजना निर्माण सम्पन्न नहुँदै र नाफा नदिँदै आधारभूत लगानीकर्ता लक इन अवधि सकिनासाथ सेयर बिक्री गरी बाहिरिने क्रमले आयोजना निर्माणमै प्रभावित हुनुको साथै प्रतिफल समेत दिन नसकेको देखिएकोले आयोजना स्थापना गर्दा लिएको ऋण चुक्ता नहुन्जेल आधारभूत लगानीकर्ताले 3 वर्षपछि प्रत्येक वर्ष आफूले लिएको मध्ये 1/3 कायम रहने गरी मात्रै चाहिँ बिक्री गर्न पाउने गरी व्यवस्था गर्न समितिको बैठक नेपाल धितोपत्र बोर्डलाई निर्देशन गर्दछ। बैठकमा बोर्डका अध्यक्ष हमाललाई छलफलका लागि बोलाइएको थियो, तर हमाल बैठकमा अनुपस्थित भएपछि समितिले गम्भीर ध्यानकर्षण भएको भन्दै संसदीय समितिप्रतिको गैर जवाफदेहिता र आम नागरिकप्रतिको अपमान भएको ठहर गरेको छ। चितवनको नारायणगढको क्याम्पाचौरमा रैथाने परिकारको खाना महोत्सव हुने भएको छ। पुस 14 देखि 18 गतेसम्म रैथाने खानेकुराको प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि हो। होटल व्यवसाय सङ्घ चितवनको आयोजनामा चितवन जिल्लाको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत समग्र आर्थिक, सामाजिक र सांस्कृतिक विकासका साथै होटल व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि महोत्सवका मूल संयोजक लोकनाथ भट्टले बताउनु भयो। हामीलाई रैथाने आइटम खाउँ भनेर हामी यसमा चाहिँ हामी कसिरहेको अवस्था छ। अब यो रैथाने हुँदै गर्दा हामी अहिले 39वटा हामीसँग स्टल छ अनि 14 देखि 18 हुने कार्यक्रम हाम्रो यो विभिन्न कलाकारहरू बिचमा प्रस्तुत हुँदैछ। भने यो रैथाने हामीलाई यहीँ लोकल आइटम खाउँ न भन्ने सोच बनाएर हामीसँग यहाँ बन्ने चिजहरू खाउँ, यहाँ भएका चिजहरू खाउँ भनेर रैथाने राख्न मन लाग्यो। रैथाने एउटा शब्दै आफैमा रैथाने होस् भन्ने चाहेर पनि हाम्रो रैथाने नाम राखेको। रैथाने सँगसँगै हामीलाई हाम्रो थकाली खाना पनि रैथानेमा पर्ने भयो। चौधरीको घोइदेखि लिएर आएर त चिच्चरसम्म पनि रैथाने खानामा पर्ने भयो। अनि हाम्रो बोटे समुदायले बन्ने खानाहरू रैथाने छ। यस्ता खानेहरूलाई चाहिँ हामीले भिजुअल प्रस्तुत गरेछौँ। यहाँ चाहिँ स्टल दिँदाखेरि हामीले एउटा रैथानेमा थकाली अनि चौधरी खाना भनेर विभिन्न जात जातिको झल्किने गरी हामीले खानाको स्टल चाहिँ यसरी दिइरहेको अवस्था छ। 5 दिनसम्म सञ्चालन हुने महोत्सवमा चितवन जिल्लाका विभिन्न जात जातिका रैथाने परिकार र होटल रेस्टुरेन्टहरूको स्टलहरू रहने आयोजकले जनाएको छ। उक्त महोत्सवको अवधिमा 50,000ले अवलोकनका साथै 5 करोडको कारोबार हुने अनुमान गरिएको छ। महोत्सवको अवधि भर विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूबाट सांस्कृतिक कार्यक्रम हुनेछ। सुक्खायाममा हुने आगलागीका घटना न्यूनीकरण गर्ने उद्देश्यले उदयपुरमा आगलागी सम्बन्धी कृत्रिम घटना अभ्यास प्रदर्शन गरिएको छ। उदयपुर गढी गाउँपालिकाको आयोजना नेपाली सेनाको पशुपति प्रसाद गढ गाईघाटको प्राविधिक सहयोगमा उदयपुर गढी 6 नेपाल टारमा प्रदर्शन गरिएको हो। आगलागी तथा विपदको समयमा हुन सक्ने खतरा र त्यसको प्रभावकारी खोज, उद्धार, राहत, समन्वयलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यले कृत्रिम घटना अभ्यासको आयोजना गरिएको उदयपुर गढी गाउँपालिकाका उपाध्यक्ष जेतबहादुर खड्काले बताउनु भयो।
विपद भन्ने कुरा जुनसुकै बेला पनि आउन सक्छ। आगलागीबाट हुन सक्ने सम्भावित विपदका घटनाहरूबाट बच्न सरकारवाला निकाय र आम नागरिक पूर्व तयारी अवस्थामा रहनको लागि स्थानीय तहसँगको सहकार्यमा जनचेतनामूलक कक्षा सञ्चालन गरेको नेपाली सेना 18 नम्बर वाहिनीपति सहायक रथी मनोज वैद्यवारले जानकारी दिनुभयो। फायर एक्सटिङ्ग्विसर भन्ने जुन एउटा चाहिँ रातो एउटा चाहिँ त्यो सिलिन्डर जस्तो आकारको अब बिहान जुन हामीले एउटा डेमोन्स्ट्रेसनको क्रममा चाहिँ देखायौँ, त्यसको मूल्य भनेको 4000 देखि 5000 रुपियाँ मात्रै पर्छ। एउटा 5 किलोको अथवा 4 किलोको चाहिँ एउटा फायर एक्सटिङ्ग्विसरको सिलिन्डर किनेर सबैले घरमा राख्नुहोस्। मैले पनि मेरो घरमा 2टा राखेको छु, एउटा किचनमा राखेको छु, एउटा बैठक रुममा राखेको छु। नेपाली सेनाले समय समयमा विपदसँग सम्बन्धित विभिन्न आगलागी, बाढी, पहिरो, भूकम्प लगायतका घटनाहरूको कृत्रिम घटना अभ्यास गर्दै आइरहेको छ। साहस नेपाल नामक गैर सरकारी संस्थाको सहजीकरणमा कार्यक्रम भएको हो। सरोकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।